नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 को गणित विषयको गणितका आधारभूत क्रिया अन्तर्गतको पाठ 8 मा रहेको घटाउ सम्बन्धी हामी थप छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा 2 अङ्कसम्मको सापटी लिनुपर्ने र सापटी लिनु नपर्ने 2 किसिमका चाहिँ हामीले घटाउ सम्बन्धी विभिन्न समस्याहरूलाई हामीले छलफल गरिसकेका छौँ, हो कि हैन? भाइ बहिनीहरूलाई कतिको याद छ त? याद छ है? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा हामीले पढेका कुराहरूलाई याद गरिराख्नु भएकै होला है। ल, हामी अघिल्लो कक्षामा पढेको एउटा प्रश्नलाई हामी त्यस्तै प्रकारको एउटा प्रश्नबाट हामी हाम्रो आजको कक्षालाई अगाडि बढाउँ है त। हेर्नुहोस् त, यस्तै प्रकारका विभिन्न हामीले समस्याहरूलाई हामीले अघिल्लो कक्षामा छलफल गरिसकेकै छौँ हैन त? हेर्नुहोस् त, यहाँ एउटा प्रश्न, हरिसँग जम्मा 86 पृष्ठको एउटा किताब छ है। हरिसँग एउटा किताब छ है। कति पृष्ठको छ यो? 1 2 3 4 यसरी पृष्ठ कति छ? 86 पृष्ठ है। त्यो किताबमा 86 पृष्ठहरू चाहिँ छन् र अनि उसले उक्त किताबको 52 वटा पृष्ठ अध्ययन गरिसक्यो है। 52 पेजहरूलाई चाहिँ अध्ययन गरिसक्यो, पढिसक्यो र अब कति पृष्ठ अध्ययन गर्न बाँकी छ त? यो 86 पृष्ठ भएको यो किताबमा 52 पृष्ठ अध्ययन गरिसक्यो भने अब कति पृष्ठहरू अध्ययन गर्न बाँकी छ? हो, यस्तो प्रकारको हामी समस्यालाई हामी समाधान गर्न के गर्नुपर्छ त? घटाउ गर्नुपर्छ हैन? हो, जस्तै अब घटाउ भनेको त हामीले अघिल्लो कक्षामा विभिन्न छलफल पनि गरिसक्यौँ। जस्तो एउटा टोकरीमा भएका अब केही सुन्तलाहरू छन्, त्यसमा केही बेचिसक्यो भने अब बाँकी कति सुन्तलाहरू छन् भनेर हामीले पत्ता लगाउनु पर्यो भने हामी के गर्छौँ त? घटाउ गर्छौँ हैन? सुरुमा जति भएको हो त्यसमा कति बेचिसकेको त्यो घटाउँदाखेरि बाँकी भएको चाहिँ हामी निकाल्न सक्छौँ हैन त? अब यहाँ पनि अब 86 पृष्ठको एउटा किताब जुन छ त्यसमा 52 वटा पृष्ठहरूलाई अध्ययन गरिसक्यो भने अब अध्ययन गर्न बाँकी कति पृष्ठ छ त? त्यो पत्ता लगाउनुहोस् त ल। ल, विद्यार्थी भाइ बहिनीहरूले पनि गर्दै गर्नुहोस् है त। सुरुमा के गर्नु पर्यो त? यहाँ जम्मा किताबमा कति पृष्ठ भएको त? जम्मा पृष्ठको सङ्ख्या कति थियो? 86 हो, 8 6 हो। अब 86 पृष्ठ भएको त्यो किताबबाट कति पृष्ठ अध्ययन गरेको त? यहाँ 52 वटा पृष्ठ अध्ययन गरिसकेको छ, हो कि हैन? हो, तसर्थ यहाँ हामीले के राख्नु पर्यो? 52 यहाँ राख्नु पर्यो र अनि घटाउ चिन्ह अर्थात् माइनस चिन्हलाई हामी यहाँ राख्नु पर्यो हो। याद गर्नुहोस् त अगाडि गरेको। अब यहाँ हेर्नुहोस् त, एकको स्थान हो, हामी यसलाई हामी के भन्छौँ? यो एकको स्थान र यो के हो त? दशको स्थान हो। यस्तो त हामीले अघिल्लो कक्षामा छलफल गरेकै हो नि है। हेर्नुहोस् त, एकको स्थानमा भएका अङ्कहरू हेर्नुहोस् त, यहाँ 6 र यहाँ 2। 6 बाट 2 घटाउन सक्छ कि सक्दैनौँ त? सकिन्छ? 6 1 बाट 2 1 घटाउन मिल्छ कि मिल्दैन? मिल्छ है। कति बाँकी रहन्छ त अब? हो, 4 1 हो, 4 1 बाँकी रह्यो। त्यस्तै गरी हेर्नुहोस् त, अब 8 10 है। 8 वटा 10 बाट 5 वटा 10 घटाउन मिल्छ कि मिल्दैन त? घटाउन सकिन्छ नि हैन? हो, कतिवटा बाँकी रह्यो त? गरेर हेर्नुहोस् त। हो, 8 वटा हेर्नुहोस् है, 8 वटा के छ हेर्नुहोस् त। यसरी पनि हेर्नुहोस्, औँलाबाट पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 वटा 10। अब यसमा 5 वटा 10 घटाइदिउँ त। 1 2 3 4 5। यो 5 वटालाई घटायो भने त अब कति बाँकी रह्यो त? 3 बाँकी रह्यो हो। तसर्थ यहाँ कतिबाट? 3 र 4 भनेपछि अब
जुन यो किताबमा अध्ययन अब 86 पृष्ठ भएको किताबमा 52वटा पृष्ठ अध्ययन गरिसक्यो भने अब अध्ययन गर्न बाँकी कति पृष्ठ रहेछ त 3 4 भनेको कतिबाट 3 10 4 1 भनेको हो 34वटा पृष्ठहरू चाहिँ के त अध्ययन गर्न बाँकी रहेछ हो। ल भाइ बहिनीहरूले पनि 34वटै यो 34 नै निकाल्नेको हो कि नि त हो सबैले 34 निकाल्नु भयो है। ल स्याबास यो त भयो हामीले अघिल्लो कक्षामा छलफल गरेको सापटी लिनु के त नपर्ने खालको हो। सापटी लिनुपर्ने खालको पनि त हामीले छलफल गरेका थियौँ नि याद छ कि छैन। ल त्यो पनि हेरौँ है त। ल अब यता सापटी लिनुपर्ने खालको एउटा अब हामी हेरौँ है त। हेर्नुहोस् त के छ त यहाँ हेर्नुहोस् डोल्मासँग 75 रुपियाँ थियो। हेर्नुहोस् है कति रुपियाँ थियो रे 75 रुपियाँ थियो। उनले 28 रुपियाँमा एउटा कापी किनिन् भने उनीसँग कति रकम बाँकी रह्यो होला त। ल हेर्नुहोस् त कति रुपियाँ भएको 75 रुपियाँ थियो है डोल्मासँग र अनि 28 रुपियाँमा एउटा कापी किनिन् भनेपछि अब डोल्मासँग चाहिँ कति रुपियाँ बाँकी होला त। हो यस्तो प्रकारको समस्या हामी समाधान गर्नलाई के गर्छौँ रे घटाउनै गर्छौँ हो कि हैन। र कसरी गर्नु पर्यो त हेर्नुहोस् त सबभन्दा पहिले कति रुपियाँ थियो 75 रुपियाँ हो 75 रुपियाँ र 28 रुपियाँलाई अहिलेको जस्तै हामीले पहिला के दिएको थियो सबभन्दा यसरी लेखौँ। हेर्नुहोस् त सबभन्दा सुरुमा हेर्नुहोस् त डोल्मासँग भएको रकम कति हो रु 75। यहाँ हेर्नुहोस् त यहाँ भएकै कुराहरूलाई हामी यहाँ लेखेका छौँ। हेर्नुहोस् त अनि डोल्माले खर्च गरेको रकम कति रुपियाँ 28 रुपियाँ। अब डोल्मासँग कति रकम बाँकी छ अथवा कति रुपियाँ बाँकी छ त्यो पत्ता लगाउनु पर्यो है। सुरुमा अब के गर्नु पर्यो 75 रुपियाँलाई माथि र 28 रुपियाँलाई के गर्नु पर्यो त तल यसरी मिलाएर राख्नु पर्यो हो कि हैन। र अनि यहाँ घटाउ चिन्ह राख्नु पर्यो अहिलेको जस्तै। अब हेर्नुहोस् त एक स्थानमा हेर्नुहोस् त एक स्थानको यहाँ माथि के छ 5 छ हो 5 1 छ अनि यहाँ 8 1 5 1बाट 8 1 घटाउन सकिन्छ त सकिँदैन हैन त हो। अनि के गरेका थियौँ त यस्तो सापटी लिएको हो। कुनसँग सापटी लिनु पर्यो त 10 स्थानमा रहेको यो अङ्कसँग सापटी लिनु पर्यो हो कि हैन। ल हेरौँ है त यो 5 1बाट 8 1लाई हामीले के गर्न सकिँदैन घटाउन सकिँदैन तसर्थ अब यो 10 स्थानमा रहेको के हो त अङ्क यो 7बाट एक सापटी लिनु पर्यो हो कि हैन। हेर्नुहोस् त अब सापटी लिँदाखेरि एक सापटी भनेको 1 10 सापटी 1 10 भनेको कति हुन्छ रे 10 1 हुन्छ हो। हेर्नुहोस् त यो सानो सानो हैन त यो 1 है अनि हामीले यस्तो अगाडि छलफल गर्यौँ नि है यस्तो 10 वटाबाट यो हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 यो कति भयो 1 10 1 10 भनेको यस्तो कतिवटा 1 त 10 वटा 1 हो कि हैन। 10 वटा 1 चाहिँ सापटी दियो हो ठिक छ। अनि अब यहाँ कति बाँकी छ त 7 वटा 10 भएको यस्तो अब कतिवटा 10 बाँकी छ त 6 वटा 10 बाँकी रह्यो हो। र अनि अब यो 5 1लाई पनि यो 1 10 सँग जोड्दाखेरि कति भयो त हेर्नुहोस् त 15 1 भयो हो। यस्तो 1 चाहिँ अब कतिवटा हुने भयो त 5 वटा 1 र यस्तो 10 वटा 1 अथवा 1 10 भनेको 10 वटा 1 सँग जोड्यो भने 15 वटा के भएको 1 भयो। अब हेर्नुहोस् त 15 1बाट अब कति घटाउनु पर्यो त हो। अब हेर्नुहोस् त यो 15 1बाट कति घटाउनु पर्यो 8 वटा 1लाई घटाउनुस् त कति हुन्छ होला गर्नुस् त 15 वटा 1बाट
8वटा एकलाई घटाउनुहोस् त कति हुन्छ त गनेर हेर्नुहोस् त हो कति हेर्नुहोस् त 15वटा थोप्ला राखेर हेर्नु भए पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त 15वटा हेर्नुहोस् त यो 1 2 3 4 5 6 7 8 9 10 हो 11 12 13 14 15 15वटा थोप्ला राख्नु भए पनि हुन्छ धर्को राख्नु भए पनि हुन्छ है। अब कतिवटा घटाउने 8वटा घटाउने हेर्नुहोस् त 8वटा घटाउने भनेको त यहाँबाट हटाउने हो हेर्नुहोस् त 1 2 3 4 5 6 7 8वटा यो 8वटालाई हामीले हटाइदिने अब ल हेर्नुहोस् त यो 8वटा हामीले गनेर हटायौँ हो। अब कति बाँकी छ त हेर्नुहोस् त 1 2 3 4 5 6 7वटा 7 1 को बाँकी छ हो हेर्नुहोस् त सबैले 7 1 को निकाल्नु भएको हो कि न हो स्याबास ल 7 के भयो त 1 को बाँकी रह्यो। अब हेर्नुहोस् त फेरि अब 10 स्थानमा कति बाँकी छ त यहाँ 7 हो त होइन है अब त 6 10 मात्र छ नि हामीसँग 6वटा 10बाट 2वटा 10 घटाउन सकिन्छ कि सकिँदैन त सकिन्छ हैन त कति बाँकी हुन्छ त हो 4 स्याबास ल हेर्नुहोस् त यो 6 10बाट 2 10 घटाइदिँदाखेरि के भयो त 4 10 बाँकी रह्यो अर्थात् हेर्नुहोस् त अब डोल्मासँग भएको कति रुपियाँ 75 रुपियाँ र त्यसमा 28 रुपियाँको एउटा कापी किनिन् भने अब डोल्मासँग कति रुपियाँ बाँकी रहनु पर्यो त हो 4 7 भनेको कति भयो 47 हो स्याबास। तसर्थ हामी के भन्न सक्छौँ त डोल्मासँग बाँकी रहेको रकम बराबर भनेर हामी यसरी लेख्न सक्छौँ डोल्मासँग बाँकी रहेको रकम बराबर रु 47 हो रु 47 भनेको 47 रुपियाँ पनि हो है एउटै हो कि नि त हो है ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू सबैले यस्तै निकाल्नु भयो नि है ल स्याबास। अब विद्यार्थी भाइ बहिनीहरू हामीले 2 अङ्कको यस्तो समस्याहरूलाई त कसरी घटाउने बारे छलफल गरिसक्यौँ है र अब 3वटा अङ्कबाट 2वटा अङ्कहरू भएको सङ्ख्या घटाउनु पर्यो भने कसरी गर्ने। अब यसको लागि सबभन्दा पहिले हामीले अगाडि छलफल गरेको जस्तै हेर्नुहोस् त यो कति भयो अरे यस्तो सानो हामी 1 हो 1 1 कतिवटा 10वटा भएपछि कति हुन्छ भनेको 1 10 हुन्छ हो कि हैन 1 10 त्यस्तै कति भयो त 2 10 हो हेर्नुहोस् है अब 3 10 हो 4 यस्तै गरी हेर्नुहोस् त यहाँ 5 6 हो 6वटा भयो नि त 6 10 भयो त्यस्तै 7 अर्को थप्नु त 8 हो अनि 9 र 10 10वटा 10 भएपछि चाहिँ अब कति हुन्छ होला त 10 10 कति हो त 100 हो 10वटा 10 भनेको चाहिँ कति हुनु रहेछ त 1वटा 100 100 हुँदो रहेछ हो कि न हो यो हेर्नुहोस् त र यो 100वटाको चाहिँ यहाँ हेर्नुहोस् त यो 10वटा 10हरू जोडेर बनेको एउटा 1 के हो त 100 यसलाई हामी 100वटा चाहिँ यस्तो सानो सानो एकाइका यो के त यस्तो ब्लकहरू यसमा छन् हो र फेरि एकचोटि हेर्नु त 1 भयो 1 1 10वटा मिलेर 1 10 बन्यो भने 10वटा बने मिलेर 1 के बन्यो त 100 बन्यो है र अब यसरी हामीले 2 अङ्कको गरेको जस्तै अब 3वटा अङ्कको स्थानमान तालिका हेर्नुहोस् त अब स्थानमान तालिकामा हामीले लेख्दाखेरि 2 अङ्कमा हामीले लेखेको थियौँ नि 1 र अर्को के हो त 10 अब के हुने भयो अरे हो 100 हेर्नुहोस् है
अब यहाँ एकमा कतिसम्म 9वटा एकसम्म रहन सक्छ हो क्या, अगाडि हामीले कुरा गऱ्यौँ नि। र 10 भएपछि अनि यता राख्नु पर्यो हो, 1 10 2 10 हुँदै कतिवटा यहाँ पनि 9 अङ्कसम्म 9 10सम्म हामी लेख्न सक्छौँ हो। र अनि 10 10 भएपछि के हुन्छ त, अब 100 को स्थानमा जान्छ हो। जस्तै कि अब यहाँ हेर्नुहोस् त, मैले यहाँ 1 यहाँ 4 र यहाँ 3 लेखेँ। हेर्नुहोस् त, यो भनेको कति त, 1 100 4 10 3 1 हो कि न। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 1 4 3 हामीले यो अङ्कहरूलाई यसरी राख्दाखेरि यसको अर्थ हामीले के बुझ्नु पर्यो, 1 वटा 100। हेर्नुहोस् त, 1 वटा 100 भयो हो। त्यस्तै गरी 4 वटा के भयो त, 10 भयो हो। हेर्नुहोस् त, यो 10 10 को कतिवटा त, 4 वटा 10, 1 2 3 4 हो। र अनि 3 के हो त, 1 को कतिवटा त, 3 वटा भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, 1 2 3 हो, ठिक छ ल। 1 100 कति भयो त, अब 4 10 40 3 1 3 भनेको 143 हो। 100 कति भयो त, 43 भयो हो कि न। यसरी 3 वटा अङ्क भएपछि चाहिँ हामी के गर्छौँ त, 1 10 र 100, यो 100 को एउटा अर्को हामीले के गर्यौँ त, थप्यौँ यहाँ है। हामीले अगाडि त 1 र 10 मात्र पढेको हो कि न। अब 100 को बारे पनि हामीले यसरी छलफल गर्छौँ है त ल। अब हेर्नुहोस् त, यसलाई यहाँ हेर्नुहोस् त, रामले 154 वटा सुन्तला किनेछन्। हेर्नुहोस् है, रामले कतिवटा, 154 भनेको हेर्नुहोस् त, 1 वटा 100 5 वटा के भयो त, 10 र 4 वटा 1 बराबरको चाहिँ के त, सुन्तला किनेछन् है। र यदि अब उसले 72 वटा सुन्तला बेचेछन्, 72 वटा भनेको के भयो त, 7 10 10 10 वटा 7 ठाउँमा भयो। र अनि 1 1 वटा 2 ठाउँमा, 2 वटा चाहिँ के त, 1 बराबरको सुन्तला बेचेछन्। अब कतिवटा सुन्तला बाँकी रहन्छन् त, ल भन्नुहोस् त। सजिलो छ नि, छ कि छैन, अहिलेको जस्तै गर्ने हो, 2 अङ्कको जस्तै। 1 स्थानमा हेर्नुहोस् त, पहिला 1 को स्थानमा 4 1 बाट 2 1 घटाउँदा 2 1 हुन्छ हो कि नि त। हेर्नुहोस् त, 4 वटा 1 बाट 2 वटा 1 घटाउँदा कति बाँकी रहन्छ त, कति, 2 1 तसर्थ यो 4 वटा 1 बाट 2 वटा 1 के गर्नु पर्यो, पहिला घटाउन सकिन्छ भने यसरी घटाउनु पर्यो हो। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, 10 को स्थानमा जानु पर्यो अब हो। पहिला 1 को स्थानमा हेर्ने अनि 10 को स्थानमा हेर्ने है। हेर्नुहोस् त, 10 को स्थानमा 5 10 बाट 7 10 घटाउन सकिन्छ त, सकिँदैन, सकिन्छ त। अब 5 वटा 10 बाट 7 वटा 10 कसरी घटाउने त, सकिँदैन हो। अब के गर्ने त, सोचौँ त, के गर्नु पर्यो होला। हो स्याबास, अगाडि हामीले छलफल गरेको जस्तै, जसरी यहाँ 1 बाट 1 मा यो माथिको जुन यो अङ्कबाट तलको अङ्क घटाउन सकिँदैन भने 10 बाट हामीले के गरेको, सापट्टि लिएको हो। त्यस्तै गरी अब यहाँ पनि के गर्नुपर्छ त, 100 को स्थानमा रहेको जुन अङ्क छ त्यहाँबाट के गर्नु पर्यो त, सापट्टि लिनु पर्यो हो। हेर्नुहोस् त, यस्तो अवस्थामा हामीले 100 को स्थानमा भएको जुन छ अङ्क त्यहाँबाट चाहिँ 100 सापट्टि लिनु पर्दछ हो कि न। 100 भनेको कति हो रे, 100 यति सापट्टि लिने, यति सापट्टि लिने भनेको हेर्नुहोस् त, यस्तो 1 10 को कतिवटा त हो, 10 वटा हो, 10 वटा 10 सापट्टि लिनु पर्यो। हेर्नुहोस् त, अब
यसरी सापट लिँदाखेरि हेर्नुहोस् यो 100 सापटी अथवा 10 हो 10 सापटी लिँदा अब यहाँ त हेर्नुहोस् त 100 को स्थानमा रहेको त जम्मा 100 हो एउटा मात्र 100 भएको त्यो पनि के भयो त सापटी दियो हो तसर्थ अब यहाँ त बाँकी छैन अब अनि अब हेर्नुहोस् त 10 को स्थानमा त हामीसँग पहिल्यै थियो त कति 5 वटा 10 थियो अब यो 100 सापटी दिएको भनेको 10 हो अब 10 बाट 5 के त 10 लाई जोड्नुस् त 10 मा 5 10 जोड्दा कति भयो त हेर्नुहोस् त यो 5 लाई यो 1 सँग 10 अघि 100 अथवा 10 सँग जोड्दा 15 10 भयो 15 वटा के भयो त यस्तो 10 भयो हो हेर्नुहोस् त 15 वटा 10 भनेपछि यहाँ हेर्नुहोस् त यो 5 वटा 10 भयो यो 10 वटा 10 भयो अब जम्मा कतिवटा भयो त 15 वटा 10 भयो हो हेर्नुहोस् त अब के गर्न सकिन्छ त हेर्नुहोस् त 15 वटा 10 बाट अब के गर्न सकिन्छ होला त 7 वटा 10 त घटाउन सकिन्छ सक्छ कि सक्दैन सकिन्छ है के गर्ने रे हेर्नुहोस् त 10 को स्थानमा रहेको 15 10 बाट अब 7 10 के गर्ने त घटाउनु पर्यो अहिलेको जस्तै घटाउनुस् त कति बाँकी रहन्छ ठर्को तानेर गर्नुभए पनि हुन्छ औँला भाँचे पनि हुन्छ है आफूलाई जसरी सजिलो छ त्यसरी गर्नुस् त 15 वटाबाट अब 7 15 बाट 7 घटाउँदा कति बाँकी रह्यो त स्याबा कति 8 हो 15 बाट 7 चाहिँ के गर्नु पर्यो घटाउँदा कति बाँकी रहन्छ रे 8 हो 8 10 बाँकी रहने भयो हेर्नुहोस् त अर्थात् 154 वटा सुन्तला जुन रामसँग भएका सुन्तलाहरू थिए नि हैन रामसँग 154 वटा सुन्तलाहरू भएकोमा अब 72 वटा सुन्तला बेच्यो भने अब कतिवटा बाँकी रहेछ त 82 वटा सुन्तला चाहिँ रामसँग बाँकी रहेछ तसर्थ हामी के भन्न सक्छौं त रामसँग 82 वटा सुन्तला बाँकी रहेछन् ठीक छ ल अब विद्यार्थी भाइ बहिनीहरू अब यस्तै समस्याहरू विद्यार्थी भाइ बहिनीहरूको पाठ्य पुस्तकमा पनि छ त्यहाँ पनि हेर्नुहोस् त यस्तै समस्याहरू अब थप यसो हामी अझ छलफल गर्छौं है त हेर्नुहोस् त अहिलेसम्म के कुरा गर्यौं 2 अङ्कको हामीले पुनरावलोकन गर्यौं अगाडि हामीले कसरी गरेका थियौं त्यो बारे छलफल गर्यौं है त्यस्तै गरी अब 3 अङ्कबाट 2 अङ्कको संख्यालाई कसरी घटाउने यो बारे पनि हामीले छलफल गर्यौं है ल अब यस्तै प्रकारको अरु समस्याहरू हेर्नुस् त यहाँ विद्यार्थी भाइ बहिनीहरूले पनि अब फटाफट गर्दै जानुस् त ल अघि हामीले गरेको जस्तै याद गर्नुस् त अब यहाँ पनि 123 हेर्नुस् त 100 2 10 र 3 1 बाट अब 8 10 1 1 लाई घटाउनुस् त ल अब कति आउँछ होला सबभन्दा पहिले के गर्नुपर्छ रे हो 1 स्थानमा हेर्नु पर्यो हो ल 1 स्थानको हेर्नुस् त अङ्कहरू माथि हेर्नुस् त पहिला के छ 3 हो 3 अनि तल हेर्नुस् त 1 हो माथि 3 अनि मुनि चाहिँ कति छ त 1 छ हेर्नुस् त 3 वटा 1 छ माथि 3 वटा 1 अब मुनि 1 वटा अब 3 वटा 1 बाट मुनि कति रे 1 एउटा चाहिँ अब हामीले घटाउन सक्छ कि सक्दैन सकिन्छ नि कतिवटा बाँकी रहने भयो हो स्याबास यो त सजिलो छ नि है के गर्ने 3 वटा 1 बाट 1 वटा 1 घटाउँदा 2 वटा 1 बाँकी रह्यो हो ल अब हेर्नुस् त 10 को स्थानमा हेर्नु पर्यो नि अब त हो अघि गर्यो नि है ल अब 2 वटा 10 बाट 8 वटा 10 कसरी घटाउने त सकिन्छ त सकिँदैन के गर्नु पर्छ रे अब हो सापटी लिनु पर्यो सापटी कोसँग लिने त हो 100 को स्थानमा रहेको अङ्कबाट सापटी लिनु पर्यो हो कि हैन 100 1 वटा 100 छ नि यहाँ त 1 वटा 100 भनेको कति रे यस्तो 10 10 वटा 10 ठाउँमा छ नि यहाँ हो कि हैन 10 10 सापटी लिनु पर्यो ल हेर्नुस् त अब सापटी लिँदाखेरि 100 यहाँ सापटी दियो 10 को स्थानमा रहे 100 भनेको कति भयो रे 10 10
हो। अनि यहाँ त अब बाँकी कति रहन्छ त? 100 त भएको, अब बाँकी छ त? छैन यहाँ है, अब बाँकी छैन यहाँ। अब यहाँ हेर्नुहोस् त, 100 सापट्टि यो 10 स्थानमा रहेको 2 लाई दिएपछि 2 वटा 10 त पहिल्यै थियो, 2 वटा 10 त पहिल्यै थियो नि। अब 10 वटा 10 दिएपछि कति भयो त? हेर्नुहोस् त, 10, 11, 12, 12 वटा 10 भयो, हो कि होइन? तसर्थ यो 2 लाई हामी यहाँ 1 को पछाडि यसरी राख्ने है त, 12 वटा 10 भयो। अब ल, अब 12 वटा 10 बाट यो 12 वटा 10 बाट 8 वटा हामी घटाइदिउँ त, कतिवटा हुन्छ गर्नुहोस् त? कतिवटा हो? 4 वटा हो, 12 वटा। अब हेर्नुहोस् है, यो 2 को काम अब हुँदैन नि, यो 12 वटाबाट हेर्ने है। 12 वटा 10 बाट 8 वटा 10 लाई घटाउँदा 4 वटा 10 रह्यो बाँकी, हो कि होइन? ल, अब यहाँ त 100 को स्थानमा त अब केही छ त? छैन। ठिक छ। ल, अब अर्को गर्नुहोस् त ल विद्यार्थी भाइ बहिनीहरू। अब यो भर्खर हामीले गरेको जस्तै अर्को एउटा गर्नुहोस् त। एक को स्थानमा हेर्नु पर्यो नि पहिला है, गर्नुहोस् त ल। एक को स्थानमा हेर्नुहोस् त, माथिको अङ्क हेर्नुहोस् 2, 2 बाट यहाँ मुनि हेर्नुहोस् त 0, 0 भनेपछि कतिवटा घटाउने त? अब माथि हेर्नुहोस् त, 1 को स्थानमा कति 2 थियो, अब 0 वटा के गर्नु पर्यो? हटाउनु पर्यो, घटाउनु पर्यो। कसरी घटाउने त? अब 0, 0 भनेको कतिवटा घटाउने? एउटा पनि होइन, हो, घटाउने नघटाउने है। ल हेर्नुहोस् त, 2 भएको एउटा पनि नहटाउने भनेको, अब कति बाँकी रहन्छ त? अनि एउटा पनि नहटाउँदा हो 2 नै बाँकी रहन्छ, हो कि होइन? तसर्थ यो 2 बाट 0 घटाउँदा 2 नै बाँकी रह्यो। अब हेर्नुहोस् त, 10 को स्थानमा 5 वटा 10 बाट 7 वटा 10 कसरी घटाउने त? सकिन्छ? यो पनि सकिँदैन। अब ऐको जस्तै सापट्टि लिनु पर्यो, हो। हेर्नुहोस् त, अब 100 बाट सापट्टि लिनु पर्यो ऐको जस्तै। ल हेर्नुहोस् त, 10, 10 सापट्टि दियो हो, यहाँ त अब बाँकी छैन, छ त? ऐको जस्तै नै हो नि है। ल हेर्नुहोस् त, अब यो 10, 10 अनि 5 वटा अर्को 10 सँग जोड्यो भने अब कतिवटा 10 भयो त? 15 वटा 10 भयो, हो कि होइन? ल, अब हेर्नुहोस् त, यो 15 वटा 10 हेर्नुहोस् है, अब यो 5 लाई हेर्ने होइन, यो 15 वटा 10 लाई हेर्ने। 15 वटा 10 बाट अब 60 वटा 10 लाई घटाउनुहोस् त, ऐको जस्तै कति हुन्छ होला? 15 वटा 10 बाट ऐको जस्तै 60 वटालाई चाहिँ घटाउनु पर्यो। कति बाँकी रहन्छ गर्नुहोस् त? हो, कति रे? 8 वटा 10, शाबास। ल, सबै भाइ बहिनीहरूले मिलाउनु भयो कि भएन? सजिलो छ नि यो है, गाह्रो छ त? छैन है। ल, अर्को एउटा गर्नुहोस् त त्यसो भए। त्यस्तै हेर्नुहोस् त, अर्को 187, 108, 10, 7, 1 है, 187 भन्छौँ है। हेर्नुहोस् है, 1 कति रे? 100 वटा, 100, 100 एक ठाउँमा छ। त्यस्तै 10, 10 कति ठाउँमा त? 8 ठाउँमा छ। अनि 1, 1 7 ठाउँमा छ भने अब त्यहाँबाट 10, 10 वटा 9 ठाउँमा र 1, 1 वटा 3 ठाउँमा चाहिँ अब घटाउनु पर्यो भनेको। ल भन्नुहोस् त, कति आउँछ गर्नुहोस् त। अब ऐको जस्तै 1 को स्थानदेखि जानु पर्यो, हो कि होइन? 1 को स्थानमा हेर्नुहोस् त, माथिको अङ्क कति छ? 7, 7 वटा 1 बाट अब कतिवटा 1 घटाउने त? 3 वटा 1 घटाउनु पर्यो, हो कि होइन? कति बाँकी रहन्छ त? 4 वटा। कति सजिलो है, हो, शाबास। 4 वटा 1 बाँकी रह्यो। अब 1 को स्थानमा हामीले यहाँ 4 राख्नु पर्यो। ल, अब फेरि हेर्नुहोस् त, 10 को स्थानमा जानु पर्यो। अब हेर्नुहोस् त, 8 वटा 10 बाट 9 वटा 10 घटाउनु पर्यो। यहाँ पनि सापट्टि त लिनु पर्यो अब, हो कि होइन? 8 वटा 10 बाट 9 वटा 10 कसरी घटाउने त? मिल्छ त? मिल्दैन नि यहाँ पनि है। तसर्थ ऐको जस्तै 1 वटा 100 अथवा यो 1
जुन 100 स्थानमा रहेको 1बाट यो 100 अथवा 10 वटा 10 चाहिँ हामी अब 10 स्थानमा रहेको यो 8 लाई सापटिदिनु पर्यो हो कि हैन। ल हेर्नुस् त सापटिदिन अब यहाँ 100 सापटि गयो भनेको 10 वटा 10 सापटि दियो। यहाँ त बाँकी छैन। अब हेर्नुस् त 10 वटा 10 र अनि यो 8 वटा 10 अब यो 10 वटा 10 सँग जोड्दा कतिवटा 10 हुने भयो त? हो 18 वटा 10 हुने भयो। अब 18 वटा 10 बाट 9 वटा चाहिँ यो 10 लाई चाहिँ के गर्ने त? घटाउनु पर्यो। हेर्नुस् त कति बाँकी रहन्छ होला? मैले अघि भने जस्तै तर्क गर्नुभए पनि हुन्छ है। पहिला कतिवटा? 18 वटा। हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हो। अब 18 बाट कति घटाउने त? 9 वटा घटाउनु पर्यो। हेर्नुस् है 9 वटा। हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 यहाँसम्म चाहिँ के गर्ने त? हटाउनु पर्यो हो। हेर्नुस् त यो 9 वटालाई हटाइदियो। अब कति बाँकी रह्यो त? हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 9 नै बाँकी रह्यो त हो। 18 वटा 10 बाट 9 वटा 10 लाई के त? घटाउने हो भने कति बाँकी रहन्छ? हो 9 वटा 10 नै बाँकी रहन्छ। स्याबास मिल्यो त? सबैको मिल्यो होला नि। ल त्यस्तै गरी अर्को हेर्नुस् त 1 100 3 10 9 के छ त? 1 बाट 6 10 7 1 लाई घटाउनुस् त। ल अब त सजिलै गर्न सकिन्छ होला नि। सकिन्छ है। पहिला के गर्ने रे? स्याबास 1 बाट 1 को स्थानमा भएको यो जुन माथिको अङ्क 9 बाट यो मुनिको अङ्क 7 लाई के गर्ने त? घटाउनु पर्यो। कति बाँकी रहन्छ त? भन्नुस् त 9 बाट 7 घटाउँदा कति? 2। अब त छिटो छिटो भन्न थाल्नु भयो त है। ल 2 1 बाँकी रह्यो हो। त्यस्तै हेर्नुस् त 3 10 बाट अब 6 10 त सापटि लिन नलिकन त यो घटाउन मिलेन। 3 10 बाट 6 10 घटाउन मिल्छ त? मिलेन नि है। तसर्थ के गर्ने रे? हो अहिको जस्तै अब 100 स्थानमा रहेको यो 1 सँग सापटि लिनु पर्यो भनेको 1 100 सँग सापटि लिनु पर्यो। अहिको जस्तै हेर्नुस् त 1 100 सापटि दियो हो। 10 वटा 10 सापटि दियो। यहाँ त बाँकी छैन फेरि। अब हेर्नुस् त यो 3 10 हामीसँग त पहिल्यै थियो। 3 टा 10 त पहिल्यै थियो हो कि हैन। अब 10 वटा 10 सापटि दिएपछि कति हुन्छ त? जोड्नुस् त 10 11 12 13 भयो हो कि हैन। तसर्थ यो 3 लाई पनि हामी यो 1 को पछाडि यसरी 13 10 बनाउँछौँ यसरी है। अब 13 10 बाट 6 10 लाई के गर्ने? घटाउनु पर्यो हो कि हैन। 13 वटा 10 बाट 6 वटा 10 घटाउनुस् त। अहिको जस्तै तर्क गर्ने र हेर्नुस् त कति आउँछ होला? हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 10 13 वटाबाट अब 6 13 बाट 6 घटाउनु पर्यो हो कि हैन। हेर्नुस् त 6 वटा घटाउनुस् त 1 2 3 4 5 6 हो। ल यो 6 वटालाई हामीले हटाइदिउँ। हेर्नुस् त अब कतिवटा बाँकी रहन्छ? गर्नुस् त 1 2 3 4 5 6 7 7 वटा के त? 10 बाँकी रह्यो हो। हेर्नुस् त 13 वटा 10 बाट 6 वटा 10 लाई घटाउँदा कति बाँकी रह्यो? हो 7 वटा 10 बाँकी रह्यो। मिल्यो त? हो ल मिल्यो है विद्यार्थी भाइ बहिनीहरू। ल अब हामीले अघि हामीले जसरी 3 वटा अङ्क भएको सङ्ख्याबाट 2 वटा अङ्क भएको सङ्ख्यालाई कसरी घटाउने भनेर छलफल गऱ्यौँ नि है। ल अब एउटा प्रश्न हेर्नुस् त यहाँ रोजीसँग जम्मा रु 100 कति त? 85 थियो। रोजीसँग 185 रुपियाँ थियो। उनले रु 93 को कापी र कलम किनिन्
है 93 रुपियाँ चाहिँ खर्च गर्यो कापी कलम किन्नलाई। अब उनीसँग कति रुपियाँ बाँकी रह्यो होला त? ल गरेर हेर्नुहोस् त, कति रुपियाँ बाँकी रह्यो होला त? के गर्नु पर्यो? 185 लाई अघिको जस्तै माथि राख्नु पर्यो है। अनि मुनि 9, 10, 3, 1 93 लाई मुनि राख्नु पर्यो, हो किन? माथि 1, 100, 8, 10, 5, 1। ल अब आफै अघिको जस्तै तालिका बनाएर आफै गर्नुहोस् त, यो सजिलै गर्न सक्नुहुन्छ। हेर्नुहोस् त 185 भने 1 के भयो अरे 100, 8, 10, 5, 1 बाट 9, 10, 3, 1 लाई घटाउनु पर्यो, हो किन? ल गर्नुहोस् त। गर्नुभयो? कति आयो त? 92 रुपियाँ आयो होला, हो? 92 आयो त? कसको सबैको आयो होला है। ल एकचोटि म फेरि यहाँ देखाउँछु है त कसरी आयो। हेर्नुहोस् त, कति रुपियाँ थियो सुरुमा? 100, 8, 10, 5, 1 थियो, हो किन? अब 93 भनेको 9, 3, 9, 10, 3, 1 चाहिँ कापी कलम किन्नलाई के गरेको? खर्च गरेको, हो किन? अब के गर्नु पर्यो त? अहिलेको जस्तै 1 स्थानबाट हेर्नु पर्यो। 1 स्थानमा रहेको यो 5 बाट 3 लाई के गर्नु पर्यो त? घटाउनु पर्यो। 2, 1 भयो। अब त्यस्तै 8, 10 बाट त 9, 10 घटाउन मिल्छ त? मिलेन नि है। तसर्थ अहिलेको जस्तै सापट्टि लिनु पर्यो। अब यहाँ हो यो 8, 10 बाट 9, 10 घटाउन नमिल्ने भएकोले यो अहिलेको जस्तै सापट्टि नै लिनु पर्यो। यहाँ 1, 100 अथवा 10, 10 सापट्टि यहाँ दियो। हेर्नुहोस् त, अब यहाँ त बाँकी छैन। 100 स्थानमा त अब कुनै पनि छैन है। अब यो 8 वटा 10 लाई यो 10 वटा 10 सँग जोड्नु पर्यो। अहिलेको जस्तै कतिवटा भयो? 18 वटा 10 भयो। र अघि हामीले गरिसक्यो नि है। 18 वटा 10 बाट 18 बाट अब 9 लाई घटाउँदा कति बाँकी रहेको? हो 9 हो। यो 18 बाट 9 लाई घटाउँदा 9 अर्थात् 92 रुपियाँ यसरी आएको, हो किन? हो स्याबास। ल अब विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले पनि आफ्नो पाठ्य पुस्तकमा भएको अब यस्तै प्रकारका अरु त्यहाँ समस्याहरू पनि छन् है। ती समस्याहरूलाई पनि अभ्यास गर्नुस् है त। ल त अब अर्को कक्षामा फेरि अब यस्तै अरु थप समस्याहरू बारे हामी छलफल गर्ने नै छौं। र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।